राखेको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हामी प्रकाशको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ र गत हप्ता हामी प्रकाशको पुस्तक 20 अध्यायबाट हामीले अध्ययन गरेका थियौँ भने आज हामी प्रकाशको पुस्तक 21 अध्यायबाट हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। त आउनुहोस् हामी सुरु गरौँ प्रकाशको पुस्तक 21 अध्याय। प्रकाशको पुस्तक 21 अध्यायमा हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बारेमा पाउँदछौँ जो हाम्रो नयाँ घर अर्थात् विश्वास गर्नेको लागि नयाँ ठेगाना हो। पृथ्वीमा येशू ख्रीष्टको 1000 वर्षको शासनपछि हामी समयको परिधिभन्दा बाहिर अनन्ततामा प्रवेश गरेका छौँ। येशू ख्रीष्टको 1000 वर्षको राज्यपछि सबै कुरा सदा सर्वदाको लागि हुनेछन्। युगौं युगदेखि व्यर्थताले संसारलाई राज्य गरे चाहिँ देखिन्छ। नयाँ आशा सहितको हरेक वर्ष पुनः नैराश्यता र हारको पुरानो वर्ष हुन आउँछ। यस वर्ष त निश्चय पनि म अझै राम्रो गर्नेछु भन्ने संकल्पहरूको प्रतिज्ञा गरिन्छ, तर परिस्थितिवश ती संकल्पहरू फेरि तोडिन्छन् र निरन्तर अधुरै रहिरहन्छन्। यदि परमेश्वरसँग संसार र मानव जातिका लागि विशेष उद्देश्य छ भने त्यस उद्देश्यलाई पूरा गर्नको लागि कि त उहाँ असफल हुनुभएको छ वा बिर्सनु भएको छ र सबै थोक हरेक वर्ष झन खराब हुँदै छन् भने चाहिँ देखिन्छ। तर अझै पनि परमेश्वर सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ र उहाँ कहिल्यै पनि असफल हुन सक्नुहुन्न। उहाँ धीरजी हुनुहुन्छ, तर परमेश्वरको समय एक दिन अवश्य आउनेछ। सृष्टिमा उहाँको उद्देश्यमा उहाँका प्राणीहरूका लागि एक महिमित भविष्य समावेश छ र त्यो छिटो वा ढिलो निश्चय पनि पूरा हुनै पर्छ। प्रकाशको पुस्तक 21 अध्यायमा हेर्दा अन्तत यी परीक्षण, जाँच, न्यायका युगहरू सकिएको छ। प्रकाशको पुस्तकको चरम शिखर आइपुगेको छ। निश्चय परमेश्वरको सम्पूर्ण प्रकाशको चरम बिन्दु र सृष्टिमा उहाँको सम्पूर्ण उद्देश्यहरू प्रकट हुनै लागेको छ। बाइबलमा भएका सबैभन्दा महिमित अध्यायहरू प्रकाशको पुस्तक 21 र 22 अध्याय हुन्। प्रकाशको पुस्तक 21 अध्यायको 1 पददेखि 22 अध्यायको 5 पदमा भएको अन्तिम दर्शनले सम्पूर्ण प्रकाशको पुस्तक र साथै सबै धर्मशास्त्रको उद्देश्य र विषयवस्तुलाई उजागर गर्दछ, जुन नयाँ सृष्टिमा आफ्ना मानिसहरूका बीचमा परमेश्वरको उपस्थिति हो। परमेश्वरको असल सृष्टिमा पाप र मृत्युको परिचय भएको समयबाट नै परमेश्वरले उहाँको शत्रुलाई परास्त गरेर एक नयाँ बगैँचाको शहरमा आफ्ना मानिसहरूका बीचमा बास गर्ने उद्देश्य राख्नुभएको थियो। प्रकाशको पुस्तकको यो अन्तिम दर्शनले प्रकाशको पुस्तक 2 र 3 अध्यायमा विजय हुनेहरूका लागि गरिएको प्रतिज्ञाको पूर्णतालाई यसले प्रतिनिधित्व गर्दछ भने 4 अध्याय र 5 अध्यायमा भएको परमेश्वरको आराधनाको सिंहासन कोठाको पूर्ण अनुभूतिको प्रतिनिधित्व पनि गर्दछ। साथै प्रकाश 6 अध्यायको 9 देखि 11 पदमा संकष्टका शहीदहरूका प्रार्थनाको उत्तरको पनि यसले प्रतिनिधित्व गर्दछ भने 6 अध्यायदेखि 17 अध्यायसम्म भएका उनले गरेका ती दण्डहरू अर्थात् न्यायहरूका उद्देश्यको पनि प्रतिनिधित्व गर्दछ। अनि 17 देखि 19 अध्यायमा भएको दुष्टसँगको अन्तिम सङ्घर्ष अर्थात् द्वन्द्वको परिणामलाई पनि यसले प्रकट गर्दछ। प्रकाशको पुस्तक 20 अध्यायको 4 देखि 10 पद र 20 अध्यायकै 11 देखि 15 पदले दुष्टका दण्डका 2 दर्शनहरू प्रदान गरे चाहिँ 21 अध्यायको 1 पददेखि 8 पद र 9 पददेखि 22 अध्यायको 5 पदले अनन्त राज्यको दोहोरो दर्शनहरू प्रदान गर्दछ। प्रकाशको पुस्तक 20 अध्यायको 4 पददेखि 10 पद र 11 पददेखि 15 पदले दुष्टका दण्डका 2 दर्शनहरू प्रदान गरे चाहिँ 21 अध्यायको 1 देखि 8 पद र 21 अध्यायकै 9 देखि 22 अध्यायको 5 पदले अनन्त राज्यको दोहोरो दर्शनहरू प्रदान गर्दछन्। प्रकाश 21 अध्यायको 1 देखि 8 पदको खण्डले अझै विशेष गरिकन 21 को 9 देखि 22 अध्यायको 5 पदमा बयान गरिएको महिमित विस्तृत जानकारीलाई संक्षिप्तमा प्रकट गर्दछ।
आउनुहोस् हामी सुरु गरौं 1 पदबाट। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखे, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। यस पदले समयको परिधिलाई पार गरेर अनन्ततामा प्रवेश गरेको कुरालाई बताउँदछ। यतिखेर हामी पृथ्वीमा येशू ख्रीष्टको 1000 वर्ष राज्यपछि अनन्तताको समयमा प्रवेश गरेका छौं। अब सृष्टि गरिने सबै कुरा अनन्तको लागि हुनेछ। दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 10 देखि 13 पदमा हामी हेर्छौं भने पत्रुसले त्यहाँ भन्छन्, एक दिन वर्तमान स्वर्ग पृथ्वी र पृथ्वीमा भएका सबै कुरा नष्ट गरिनेछन् र आकाशका तारा ग्रह नक्षत्रहरू जलेर भस्म हुनेछन् भनेर उनले बताउँदछन्। यशायाको पुस्तक 65 अध्यायको 17 पदमा परमेश्वरले भन्नुहुन्छ, म नयाँ आकाश र पृथ्वी बनाउनेछु, विगतका कुनै पनि कुराहरू सम्झनामा आउने छैनन्। यशायाको पुस्तकमा बनाउने अर्थात सृष्टि गर्ने भन्ने शब्दको लागि हिब्रू भाषामा बारा भनेर प्रयोग गरिएको छ, जुन शब्द उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा पनि प्रयोग गरिएको छ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि अर्थात बारा गर्नुभयो, जुन हिब्रू शब्द बाराको अर्थ शून्यताबाट केही कुरा बनाउनु वा सृष्टि गर्नु भन्ने हुन्छ, जुन परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। नयाँ स्वर्ग र पृथ्वी बनाउनुको लागि परमेश्वरले त्यही शब्द यहाँ प्रयोग गर्नुभएको हामी पाउँछौँ यशायाको पुस्तकमा। पहिले नै अस्तित्वमा भएको कुराबाट नयाँ रूपमा ल्याउनु अथवा बनाउनु भन्ने आशा भन्ने शब्द होइन, तर केही पनि नभएको शून्यताबाट पूर्ण रूपमा नयाँ सृष्टि गर्ने भन्ने कुरालाई यसले बताउँदछ। यशायाको पुस्तक 65 अध्यायको 17 देखि जब हामी 25 पदमा हेर्छौं भने त्यस अनुसार नयाँ पृथ्वीमा पाप र मृत्यु अझै अवस्थित छन्, पृथ्वीमा मानिसहरू मर्नेछन् भनेर यशायाले लेखेका छन्। यशायाको पुस्तकमा त्यहाँ 1000 वर्ष राज्य दृश्यमा छ। प्रकाशको पुस्तक 21 अध्यायमा यूहन्ना भन्छन्, नयाँ स्वर्गमा पाप र मृत्यु अनन्त राज्यबाट पूर्ण रूपले हटाइने छन्। यशायाले 1000 वर्ष राज्य र अनन्त राज्य दुवैलाई नयाँ स्वर्ग र नयाँ पृथ्वीको रूपमा साधारण रूपमा एकैसाथ बयान गरे, किनभने पुरानो नियमका सन्तहरूले आउनेवाला मसीहसँग यसै पृथ्वीमा राज्य गर्ने र अन्य जाति राज्यहरूका दमनबाट सदाको लागि स्वतन्त्र हुने आशा गरेका थिए र अहिले पनि यहुदीहरू त्यही आशामा मसीहको पर्खाइमा छन्। पुरानो नियमका अगमवक्ताहरूले मसीहको आगमनको बारेमा भविष्यवाणी गरे, तर पहिलो आगमनलाई दोस्रो आगमनबाट छुट्याएनन्। त्यसैले यशायाको पुस्तकमा हामी 1000 वर्ष राज्य र अनन्त राज्य दुवै एकैसाथ मिसिएको पाउँछौं। पछि दिएका प्रकाशहरूले प्रष्ट पारे कि मसीहको 2वटा आगमन हुनेछन्। त्यही कुरालाई अगमवक्ता दानियलले पनि नबुझेकोले गर्दा दानियलको पुस्तक 12 अध्यायमा उनले भन्छन्, मैले दर्शन देख्न त देखेँ तर बुझिन। जसै यूहन्नाले अन्तको दिन र अनन्तको राज्यको बारेमा प्रकाशहरू प्राप्त गर्दै गए, तब उनले यी दुई बीच फरक छुट्याए र नयाँ स्वर्ग र नयाँ पृथ्वी नाम अनन्त राज्यको लागि मात्रै प्रयोग गरे, जुन उपयुक्त कुरा पनि हो, किनकि परमेश्वरले अन्ततः वर्तमान संसारलाई नष्ट गरेर एक नयाँ संसारको सृष्टि गर्नुहुनेछ। भविष्यको बारेमा यशायाको दृष्टिकोण अझै साधारण छ, तर यूहन्नाको दृष्टिकोण भने अझै विशिष्ट छ। यो कुरा परमेश्वरले आफ्नो वचनमा प्रकट गरिएका धेरै कुराहरूसँग एकरूपतामा मिल्छ पनि। पहिले सामान्य रूपमा उहाँले दर्शन दिनुभयो, त्यस पछाडि अझै विस्तृत रूपमा विशेष रूपमा पनि स्पष्ट पार्दै जानुभयो। प्रकाश 21 को 1 पदमा यहाँ यूहन्ना भन्छन्, मैले नयाँ आकाश र नयाँ पृथ्वी देखे, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। यस पदमा अनन्त राज्यलाई नयाँ स्वर्ग र नयाँ पृथ्वी भनिएको छ। अहिले पृथ्वीको 3/4 भाग समुद्र, खोला नाला, पानीले ढाकेका छन्, तर परमेश्वरले सृष्टि गर्नुहुने नयाँ राज्यमा पृथ्वीमा समुद्र नै हुने छैन। समुद्र र समुद्रमा भएको नुनको उद्देश्य पृथ्वीको प्रदूषण जम्मा गर्ने र पृथ्वीलाई मानव जातिको लागि बस्न योग्य वातावरण तयार पार्ने हो। नयाँ पृथ्वीमा प्रदूषण हुने छैन, त्यसैले त्यहाँ समुद्रको आवश्यकता नै पर्ने छैन। हामी 2 पददेखि पढ्दैछौं। अनि मैले, यूहन्ना भन्छन्, स्वर्गबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिंगारिएर तयार पारिराखेकी अर्थात पवित्र शहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर झरिरहेको देखे। पहिलो अध्यायदेखि नै यूहन्नाले आफूलाई नामैसँग उल्लेख गर्दछन्। त्यही दर्शनमा
यूहन्नाले अर्को एउटा शहर परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको देखे। यो शहर पहिलेको पृथ्वीको शहरभन्दा फरक र पवित्र थियो। 1000 वर्षको राज्यमा यरुशलेम येशू ख्रीष्टको राजधानी भए चाहिँ नयाँ यरुशलेम पनि त्यस बेलादेखि उहाँको राजधानी हुनेछ। यरुशलेम नाम नयाँ सृष्टिमा पनि निरन्तर रहनेछ। परमेश्वर र उहाँको मानिसहरूको महिमित वासस्थान पवित्र शहर भनेर यहाँ गरिएको उल्लेख चाखलाग्दो कुरा हो। शहर भन्ने बित्तिकै धेरै मानिसहरू भएको ठाउँहरू हो भनेर हामी बुझ्दछौँ। यो शहर अलग्गै रहेको एकान्त ठाउँ होइन, तर परमेश्वरका मानिसहरूले भरिएको उद्धार पाएकाहरूको एक स्वर्गीय सिद्ध समुदाय हो। मानिसले कहिल्यै पनि पापरहित मानिसका समुदायको बारेमा थाहा पाएको छैन। आदम र हव्वाले एक सीमित समुदायको बारेमा मात्र थाहा पाए। तिनीहरूका पतनपछि मात्र मानिसको समुदायले ठूलो रूप लियो। यहाँ नयाँ यरुशलेममा हामी एक सम्पूर्ण तवरले अद्भुत शहर देख्दछौँ। पापरहित शुद्ध धार्मिकताको समुदाय, एक पवित्र शहर। तर हामीले यस प्रकारको समुदायको आशा अहिले नै गर्न सक्दैनौँ। जब पवित्र शहर अर्थात् नयाँ यरुशलेम स्वर्गबाट आउनेछ तब मात्र यी कुराहरू सम्भव हुनेछन्। तरै पनि यो मानिसले चाहेर प्राप्त गर्न सक्ने होइन। यो त परमेश्वरबाट दिइने, उहाँमाथि विश्वास गर्नेहरूका लागि सित्तैको वरदान अर्थात् उपहार हो। जसरी पृथ्वी मानिसको पापद्वारा दूषित हुन अघि सिद्ध थियो र उहाँले आदम र हव्वासँग संगति गर्नको लागि योग्य थियो, त्यस्तै नयाँ यरुशलेम प्रभु येशू सबै युगका आफ्ना मानिसहरूसँग अनन्तको लागि वास गर्नको लागि नयाँ यरुशलेम परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिंगारिएर तयार पारिराखेको हामी यहाँ देख्दछौँ। हामी 3 पदमा पढौँ, सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग वास गर्नुहुन्छ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर सम्भवतः स्वर्गदूतको हुन सक्छ। परमेश्वरको वासस्थान निश्चय पनि सम्पूर्ण रूपमा नयाँ भएको यरुशलेम हो र अब त्यो वासस्थान मानिसहरूका माझमा थियो। अन्ततः परमेश्वर र मानव जाति बीचको सम्बन्धको आनन्द मानिसहरूले महसुस गरून् भनेर परमेश्वरले सदैव गर्नुभएको चाहना वास्तविकतामा परिणत हुनेछ। परमेश्वर उहाँका शुद्ध पारिएका मानिसहरूका बीचमा वास गर्नुहुनेछ र तिनीहरूले उहाँसँगको घनिष्ठ संगतिको अनुभव गर्नेछन्। यो नयाँ यरुशलेमको सर्वोच्च आशिष हो। अदनको बगैँचामा जब परमेश्वर आदम र हव्वासँगै हिँड्नुभयो तब यस प्रकारको संगति केही हदसम्म अस्तित्वमा रहेको थियो। आज परमेश्वर ईसाईहरूको शरीरमा व्यक्तिगत रूपमा पवित्र आत्माद्वारा वास गर्नुहुन्छ र सामूहिक तवरले मण्डलीको रूपमा ईसाईहरूको संगतिमा पनि यस प्रकारको संगति अवस्थित छ। नयाँ यरुशलेमको बारेमा यूहन्नाको सम्पूर्ण बयानको मुख्य बिन्दु 3 पदको सार हो, जुन मानिसहरूका माझमा परमेश्वरको घनिष्ठ उपस्थिति हो। पद 7 को मुख्य जोड पनि त्यही नै हो कि विजय हुने व्यक्ति परमेश्वरको छोरो हुनेछ र उहाँ त्यसका परमेश्वर हुनुहुनेछ। 22 अध्यायको 3 र 4 पदको पनि प्रत्यक्ष जोड त्यही नै हो कि परमेश्वर र थुमाको सिंहासनको उपस्थिति नयाँ यरुशलेममा हुनेछ र उहाँका दासहरूले त्यहाँ प्रवेश पाउनेछन् र उहाँको मुहार देख्नेछन्। 3 र 4 पदले नयाँ यरुशलेमका फाइदाहरूको बारेमा बयान गर्दछन्। हामी 4 पदलाई पढौं। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ भन्नाले आफ्ना मानिसहरूका लागि परमेश्वरको सहानुभूतिलाई यसले जोड दिन्छ। आँसु, मृत्यु, शोक र पीडा सबै अन्त हुनेछन्, किनकि संसारलाई दुष्टताको वशमा पार्ने सँगै उसका दुष्टताद्वारा प्रभावित सम्पूर्ण कुरा जरै समेत परमेश्वरले अन्त गरिसक्नु भएको थियो 20 अध्यायमै। यो उत्पत्ति 3 अध्यायमा दिएको श्रापलाई अन्तिम पटक उल्टाइएको प्रमाण हो।
पहिलेका यी सबै अनुभवहरू सदाको लागि अन्त्य गरिनेछ। बाइबलको शिक्षा अनुसार परमेश्वरमा विश्वास गर्नेहरूका लागि स्वर्गको आशा र मानव जीवनको अन्त्य एक पानीको थोपा चाहिँ समुद्रमा मिलेर हराइजाने होइन, बरु परमेश्वर र उहाँका अन्य मानिसहरूसँग सक्रिय रूपमा उनीहरूको व्यक्तिगत परिचय सहित सदा सदाको लागि जिउने हो। उहाँमा विश्वास गर्नेहरूका लागि कति आशिषमय भविष्य छ हामी विचार गर्न सक्छौं यी पदहरू जब हामी अध्ययन गर्दछौं भने। 5 पदलाई हामी पढौं। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यो कुरा भरपर्दा र सत्य छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो भन्नाले सम्भवतः परमेश्वर आफैले यूहन्नालाई भन्नुभयो। उहाँका वचन सत्य र भरपर्दा छन् र ती निश्चय नै पूरा हुनेछन्। यदि यो बोली परमेश्वर पिताकै हो भने प्रकाशको पुस्तकमा परमेश्वर पिताले बोल्नु भएको यो पहिलो पटक हो। सायद दर्शनले यूहन्नालाई यति विघ्न मग्न पार्यो कि उनले लेख्नै छोडिदिए र सिंहासनमा विराजमान हुनुहुनेले उनलाई लेख भनेर छकछकाउनु भयो। यूहन्नाले देखेका दर्शनमा पद 4 मा पहिलेका कुराहरू बितिसकेका छन् भन्ने वाक्यांशले प्रमाणित गर्दछ कि परमेश्वरले प्रतिज्ञा गर्नुभए मुताबिक सबै कुराको न्याय गरिसक्नु भएको थियो भने अब उहाँले म सबै कुरा नयाँ तुल्याउने छु भनेर गर्नुभएको प्रतिज्ञा पनि निश्चय नै पूरा गर्नुहुनेछ। किनकि उहाँले यूहन्नालाई निश्चय गरी भन्नुहुन्छ कि यी कुराहरू भरपर्दा र सत्य छन्। जब हामी परमेश्वरका विगतका कार्यहरूलाई मनन गर्दछौं तब हामी निश्चित हुन सक्छौं कि उहाँले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको कुरा अवश्य पूरा गर्नुहुनेछ र उहाँको पुत्रको रगतद्वारा छुटकारा दिएर आत्मा र शरीर नयाँ बनाउनु भएको मानिस जातिको लागि सबै कुरा नयाँ तुल्याउनु हुनेछ। हामी 6 पदलाई पढौं। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनको पानीको फुहराबाट म सित्तैमा दिनेछु। अब सिद्धियो भन्नाले संकष्टका इन्साफहरू र सम्पूर्ण पुरानो सृष्टिको इन्साफ पूरा भइसके। अल्फा र ओमेगा ग्रीक वर्णमालाका पहिलो र अन्तिम अक्षरहरू भए झैं उहाँ सुरु र अन्त्य, सृष्टिकर्ता र सृष्टिको केन्द्र हुनुहुन्छ। उहाँले आफैलाई फेरि अनन्त सार्वभौम परमेश्वर, सबै कुराका सुरुवातकर्ता र अन्त्य गर्ने व्यक्तिका रूपमा उल्लेख गर्नुहुन्छ। यशायाको पुस्तक 44 अध्यायको 6 पदले भन्छ, इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू कोही परमेश्वर छैन। उहाँ भन्नुहुन्छ, तिर्खाउनेहरूलाई जीवनको पानीको फुहराबाट म सित्तैमा दिनेछु। आफ्ना मानिसहरूका सबैभन्दा भित्री आवश्यकता पनि पूरा गर्न सक्ने उहाँको क्षमतालाई यसले संकेत गर्दछ। प्रकाश 7 को 17 पदले भन्छ, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनु हुनेछ। अनि यशाया 55 को 1 पदले भन्छ, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, रुपियाँ नहुने पनि आओ र किनेर खाओ। त्यसै गरिकन नयाँ नियम यूहन्नाको पुस्तक 4 अध्यायको 13 र 14 पदमा प्रभु येशूले सामरी स्त्रीसँग बोल्दै गर्दा उहाँले भन्नुभयो, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। प्रकाशको पुस्तक 17 अध्यायको 4 पद र 18 अध्यायको 3 पदमा वेश्याको हातमा भएको सबै अशुद्ध कुराहरूले भरिएको सुनको प्यालाबाट पिउने सबै मातिन्छन् र अन्ततः त्यस वेश्यासँगै नष्ट हुनेछन्। त्यसको विपरीत यो निम्तो विश्वासी लगायत सबैका लागि हो, जो कोहीले पनि परमेश्वर कहाँ आउन सक्छ र उहाँबाट साँचो रूपमा सन्तुष्टि तुल्याउने जीवनको पानी अर्थात् मुक्ति सित्तैमा प्राप्त गर्न सक्छ। हामी 7 पदलाई पढौं। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। विजय प्राप्त गर्ने व्यक्ति विश्वासी हो। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 5 पदले भन्छ, संसारमाथि विजय प्राप्त गर्ने को हो? जसले येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ त्यही नै हो। विश्वासद्वारा ऊ संसारमाथि विजय हुँदछ।
विजय प्राप्त गर्ने व्यक्तिले नयाँ सृष्टिको आशिषहरू उत्तराधिकार स्वरूप प्राप्त गर्नेछ। अर्थात् कुनै रीतिले पनि उसले पाउने आशिष, उसको लागि सञ्चय गरेर राखेको आशिष घुम्ने छैन भन्ने कुरा यसले बताउँदछ। उत्तराधिकार भन्नाले एक व्यक्तिले आफ्नै कामले गर्दा प्राप्त गर्ने होइन, तर अरू कसैको कामद्वारा प्राप्त गर्ने कुरालाई दर्शाउँदछ। त्यो काम येशू ख्रीष्टको क्रुसको काम हो। यूहन्नाको पुस्तक 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अनि परमेश्वर यहाँ भन्नुहुन्छ, म त्यसका परमेश्वर हुन्छु र त्यो चाहिँ मेरो छोरो हुनेछ भन्ने वाक्यांशले एक विशेष आदर र घनिष्ठ सम्बन्धले दर्शाउँदछ। हामी 8 पदमा हेरौँ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुठा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। 8 पदले बताउँदछ कि तर सबै विजेताहरू होइनन्। जसले येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ त्यो व्यक्ति मात्र येशूसँगै अनन्तको लागि नयाँ यरुशलेम अर्थात् स्वर्गमा जिउनेछ। पहिलो यूहन्ना 5:5 अनुसार येशूमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यूहन्ना 3:16 भन्दछ। भने किनकि येशू ख्रीष्ट संसारलाई दोषी ठहराउन होइन तर संसार उहाँद्वारा बाँचोस् भनेर आउनुभयो भनेर फेरि यूहन्ना 3:17 बताउँदछ। अनि 18 भन्छ, उहाँमाथि विश्वास गर्ने कोही दोषी ठहरिने छैन तर विश्वास नगर्ने चाहिँ अघिबाटै दोषी ठहरिएको हुन्छ भनेर त्यहाँ लेखिएको छ। अनि फेरि 19 भन्छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा अन्धकारलाई रुचाए किनकि तिनीहरूका काम दुष्ट थिए। साँचो सृष्टिकर्तालाई नचिनिकन गरिएका सबै काम अर्थहीन हुन्छन् किनभने स्वर्गका मालिक उहाँ नै हुनुहुन्छ। त्यसैले स्वर्ग जान उहाँलाई चिन्नुपर्छ र उहाँले तय गर्नुभएको बाटोलाई पछ्याउनुपर्छ। यूहन्नाको पुस्तक 14:6 अनुसार। अनि प्रेरितको पुस्तक 4:12 भन्छ, अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। तपाईँ र मेरा कामहरू पनि सबै दुष्ट नै थिए। तपाईँ र मेरा कामले हामी स्वर्ग जान सक्दैनौं किनभने हामीले दिनमा एउटा राम्रो काम गरौँ तर कयौं काम हामी नराम्रै गर्छौं। हामीले हेरेर होस् वा बोलेर होस्, सोचेर वा गरेर हामीले 99% हामी नराम्रै काम गर्दछौं। त्यसैले बाइबलले भन्छ, यदि हामीले 100मा 99 वटा राम्रो काम गरौँ तर एउटा नराम्रो काम गर्यौं भने ती सबै काम नराम्रै गनिन्छन्। त्यसैले हामीलाई स्वर्ग जानको लागि स्वर्गबाट आउनुहुने मुक्तिदाताको नै आवश्यकता पर्दछ। त्यसैले 8 पदको सूचीमा सूचित गरिएका घोर अपराधहरूका दोषी हुन् वा नहुन् तिनीहरू सबै प्रभुमा नबाँचेकाहरूको अन्तिम गन्तव्यको रूपमा गन्धक दन्कने अग्निकुण्ड तोकिएको छ र यो दोस्रो मृत्यु हो। नरक नयाँ स्वर्ग र नयाँ यरुशलेमदेखि फरक छुट्टै अस्तित्वमा रहनेछ भन्ने कुरा यसबाट प्रष्ट देखिन्छ। हामी 21 अध्यायको 9 देखि 22 अध्यायको 5 मा हेर्छौं भने यूहन्नाले देखेका नयाँ यरुशलेमको दोस्रो दर्शन देख्दछौं। प्रकाशको पुस्तक 16 अध्यायको 19 पदमा घोषणा गरिएको बेबिलोनको पतनको बारेमा 17 अध्यायको 1 पददेखि 19 अध्यायको 10 पदमा व्याख्या गरिए चाहिँ 2 पदमा उल्लेख गरिएको नयाँ यरुशलेमको बारेमा परमेश्वरले अब यूहन्नालाई अझ थप कुराहरू उपलब्ध गराउनुहुन्छ। प्रकाश 19 अध्यायको 11 देखि 22 अध्यायको 5 पदमा भएको प्रकाशको निरन्तर घटनाक्रमले नयाँ यरुशलेमको स्थान नयाँ सृष्टिमा भएको बताउँदछ, 1000 वर्षको राज्यमा होइन। हामी 9 पदलाई पढौं। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूत मध्ये एकजना आएर मलाई यसो भने, आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलै देखाउनेछु। 10 पदमा हेरौं। तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेका पवित्र शहर यरुशलेम मलाई देखाए। 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूत मध्ये एकजनाले यूहन्नालाई धार्मिक बेबिलोन प्रणालीको विनाशको बारेमा देखाएका थिए। अब फेरि ती 7 स्वर्गदूतहरूमध्ये एकजना आएर यूहन्नालाई परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र शहर यरुशलेमको दर्शन देखाए। यो स्वर्गीय शहर वास्तविक हो। यस शहरलाई थुमाकी पत्नी उहाँकी दुलै भनिएको छ किनभने त्यही नै परमेश्वरका मानिसहरू भेला गरिनेछन्। परमेश्वरको
अनन्त उपस्थिति त्यहाँ हुनेछ। हामी 11 पदलाई पढौं। त्यसमा परमेश्वरको महिमा थियो र त्यसको बहुमूल्य रत्नहरू तथा बिल्लौर स्फटिक जस्तो चहकिलो थियो। यूहन्ना त्यस शहरको महिमालाई देखेर सर्वप्रथम निकै प्रभावित हुन्छन्। यो अनन्त शहर नयाँ यरुशलेमको बयानले परमेश्वरको महिमालाई जोड दिन्छ, जुन त्यस शहरको ज्योतिको स्रोत हो। यूहन्नाले शहरको महिमालाई बहुमूल्य रत्नहरू तथा बिल्लौर स्फटिक जस्तो चहकिलो भनेर यहाँ बयान गर्दछन्। हामी 12 पददेखि तलतिर पढ्दै जाउँ। हामी 12 देखि 14 पदमा शहरको पर्खाल, ढोका र जगहरूको बारेमा पाउँदछौँ। त्यसको वरिपरि ठूलो र अग्लो पर्खाल थियो र त्यसमा 12 ढोका थिए र पश्चिममा 3 ढोकाहरू थिए। 14 पदमा हेरौँ हामी। शहरको पर्खालका 12 जग थिए, ती माथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए। स्वर्गमा सुरक्षाको लागि पर्खालको आवश्यकता पर्दैन, किनभने परमेश्वरका सबै दुश्मनहरूलाई उहाँले त्यस बेला अनन्तका निम्ति दण्ड दिइसक्नु भएको हुनेछ। त्यस शहरको वरिपरि ठूलो र अग्लो पर्खालले के कुराको संकेत गर्दछ भने त्यहाँ धार्मिक मानिसहरू मात्र प्रवेश पाउनेछन्। ख्रीष्ट येशूलाई नचिनेका कारण आगो र गन्धक दन्कने कुण्डका हिस्सा भएकाहरू अनन्तका लागि त्यस शहरबाट वञ्चित हुनेछन् भन्ने कुरालाई यसले संकेत गर्दछ। ढोकाहरूमा भएको इजरायलका 12 कुलका नाउँले के कुराको संकेत गर्दछ भने परमेश्वरले इजरायललाई बिर्सनु भएको छैन। अहिले इजरायलीहरूले आफू कुन कुलका हौं भन्ने कुरा बिर्सिए तापनि परमेश्वरले तिनीहरूको कुल बिर्सनु भएको छैन र अनन्तसम्म पनि तिनीहरूका पहिचान परमेश्वरले गर्नुहुनेछ। यस शहरको ढोकाहरूमा इजरायलका 12 कुलका नामहरू उल्लेख गर्नुको कारण परमेश्वरले मुक्तिको लागि ढोका इजरायलीहरूबाटै खोल्नु भएको कुरालाई यसले संकेत गरेको हुन सक्छ र मुक्तिको जग परमेश्वरले येशू ख्रीष्टका 12 प्रेरितहरूबाट बसाउनु भयो। त्यसैले नयाँ यरुशलेममा शहरको पर्खालका 12 जगमाथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए। जगहरू प्रेरितहरूका लागि अनन्त साक्षी र परमेश्वरको योजनामा तिनीहरूका स्थायी स्थान हो। प्रेरितहरूले मण्डलीको जग बसाले र ख्रीष्टको बारेमा शिक्षा पनि दिए। सायद त्यही कुरालाई यस पदले संकेत गरेको हुन सक्छ। हामी 15 पदलाई पढौं। शहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग बोल्नेसँग एउटा सुनको नाप्ने टाङ्गो थियो। त्यो शहर वर्गाकार थियो, त्यसको चौडाई र लम्बाई समान थियो। तिनले त्यस टाङ्गोले नाप्दा त्यो शहर 2400 किलोमिटर थियो। त्यसको लम्बाई, चौडाई र उचाइ बराबर थियो। सुनको नाप्ने टाङ्गोद्वारा ती स्वर्गदूतले त्यस शहरको लम्बाई, चौडाई र उचाइ बराबर लगभग 1400 देखि 1500 माइल निर्धारित गरे। यसको आकार कि त घन जस्तो वा वर्गाकार थियो। यो पुनर्स्थापित इजरायलको सीमा भन्दा पनि टाढासम्म फैलिएको थियो। 17 पदलाई हामी हेरौं। स्वर्गदूतले त्यसको पर्खाल पनि नापे र मानिसले चलाएको नाप अनुसार त्यो 65 मिटर थियो। यस पदले प्रकाश 11 अध्यायको 1 र 2 पदमा चाहिँ इजकियलको पुस्तक 40 र 41 पदलाई सम्झना गराउँदछ। यस शहरको लम्बाई, चौडाई र उचाइ बराबर थियो, जसले प्राचीन चलन अनुसार सिद्धतालाई संकेत गर्दछ। पुरानो नियमको पवित्र स्थान र मन्दिरको आकार पनि वर्गाकार थियो। हामी 18 पदलाई पढौं। त्यो पर्खाल बिल्लौरले बनेको थियो र शहर चाहिँ निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो। पर्खाल र शहरको बयान हाम्रो लागि कल्पना गर्न कठिन भए पनि यो वैभवशाली र प्रतिभाको एक चित्र सृजना गर्न योजना गरिएको थियो। यसले कहिल्यै अन्त नहुने वैभव, महिमा र शुद्धतालाई संकेत गर्दछ। 19 पदलाई पढौं। पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएका थिए। पहिलो जग बिल्लौरको, दोस्रो नीर, तेस्रो हरित रत्न, चौथो पन्ना भनेर यहाँ उल्लेख गरेको छ। 20 पदमा हामी हेरौं। 5औं अनिक्स, 6औं लालमणि, 7औं पितमणि, 8औं बेरुज, 9औं पुष्पराज, 10औं लसुने, 11औं नीलमणि र 12औं कटेलाको थियो भनेर यहाँ उल्लेख गरिएको छ। नयाँ यरुशलेमका पर्खालका जगहरूमा 12 प्रेरितहरूका नामहरू थिए। 12 जगहरू बहुमूल्य 12 पत्थरहरूले सजिएका थिए। यो प्रधान पुजारीको छाती पातामा भएको इजरायलको 12 कुलको प्रतिनिधित्व गर्ने जस्तै थिए। नयाँ यरुशलेमका पर्खालका जगहरूमा 12 प्रेरितहरूका नामहरू थिए
12 जगहरू बहुमूल्य 12 पत्थरहरूले सजिएका थिए, जो प्रधान पुजारीको छाती पातामा भएको इजरायलको 12 कुलको प्रतिनिधित्व गर्ने जस्तै थिए। सम्पूर्ण रत्नमणिहरूको यथार्थता साथ पहिचान गर्नु वा तिनीहरूको आत्मिक अर्थ निर्धारण गर्नु असम्भव कुरा हो, तर यी सबैले अर्को संसारको वास्तविकतालाई प्रकट गर्दछन्। यूहन्नाले आफूले दर्शनमा देखेका सम्पूर्ण कुरालाई जस्ताको त्यस्तै संसारमा देखेका कुराहरूसँग तुलना गर्दै हामीलाई बताउँदछन्, तर हामी स्वर्ग नपुगेसम्म, आफ्नै आँखाले नदेखेसम्म स्वर्गको वास्तविकता पूर्णतले बुझ्न र देख्न अलिक सक्दैनौं होला। 21 पदमा हामी पढौं, ती 12 ढोका चाहिँ 12 मोतीका थिए, प्रत्येक ढोका मोतीको थियो। त्यस शहरको सड़क चहकिलो सिसा जस्तै निखुर सुनको थियो। अन्ततः शहरको 12 ढोकाहरूले इजरायलको 12 कुलहरूलाई प्रतिनिधित्व गर्दछ। प्रत्येक ढोका बहुमूल्य पत्थरहरूले बनेका छन्। त्यस शहरको सड़क चहकिलो सिसा जस्तै निखुर सुनको थियो। नयाँ यरुशलेम दाग रहित र खुल्लम खुल्ला परमेश्वरको महिमा प्रवाह गर्ने गरी एक ज्योतिको रूपमा तयार गरिएको कुरालाई यसले बताउँदछ। हामी 22 पदमा पढौं, मैले त्यस शहरमा कुनै मन्दिर देखिन, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। त्यस शहरमा सबै कुरा र हरेक ठाउँ पवित्र हुनेछन् र सबै ठाउँमा परमेश्वरको उपस्थिति हुनेछ। त्यसैले त्यहाँ परमेश्वरको विशेष उपस्थितिलाई प्रतिनिधित्व गर्ने कुनै मन्दिरको आवश्यकता पर्ने छैन। येशू संसारमा आउनुभन्दा पहिला मन्दिर एक आँगनबाडी थियो। ईसाई युगमा परमेश्वरका मानिसहरू नै उहाँका मन्दिरहरू हुन्। 1000 वर्षको राज्यमा मन्दिर एक स्मृति हुनेछ, तर नयाँ यरुशलेममा मन्दिर हुने छैन, किनभने स्वर्ग एक शुद्ध आराधनाको ठाउँ हुनेछ। हामी 23 पदमा पढौं, त्यो शहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। त्यहाँ सूर्य वा चन्द्रमा हुँदैनन्, किनभने परमेश्वरको महिमाले त्यस ठाउँलाई उज्यालो पार्छ र थुमा बत्ती हुनुहुन्छ। ज्योतिले उहाँमा बास गर्छ, ज्योतिको स्रोत नै उहाँ हुनुहुन्छ। त्यसैले स्वर्गमा उज्यालो गराउन सूर्य चन्द्रमाको खाँचो छैन, पृथ्वीमा मात्रै हो। हामी 24 पददेखि तल पढ्दै जाउँ, त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडुल गर्नेछन्, पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। त्यो शहर यति उज्यालो हुनेछ कि शहरले नै सम्पूर्ण नयाँ सृष्टिको लागि ज्योति उपलब्ध गर्नेछ। यी पृथ्वीका राजाहरू को हुन् भनेर छुट्याउनु गाह्रो कुरा हो, तर सम्भवतः यी राजाहरू पुरानो पृथ्वीमा राष्ट्रहरूमाथि शासन गर्ने विश्वासी राजाहरू थिए। पृथ्वीका राजाहरूले आफ्ना वैभव प्रभुको सामु ल्याउनेछन्। हामी 25 पदलाई पढौं, दिनमा त्यहाँका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन। त्यहाँ ढोकाहरू बन्द हुने छैनन्, किनभने त्यहाँ सिद्ध सुरक्षा छ, स्वतन्त्रताको प्रवेश छ। त्यस अनन्त राज्यमा कुनै शत्रुहरू नै हुँदैनन्। त्यसैले त्यहाँका ढोकाहरू कहिल्यै बन्द हुँदैनन्। त्यहाँ रात हुँदैन। त्यो एक बत्ती नजाने, सधैँ दिन मात्रै हुने एक भिन्दै प्रकारको भूमि हुनेछ। हामी 26 पदलाई पढौं, तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। नयाँ सृष्टिमा यो तिनीहरूको आराधनाको चित्र हो। प्राचीन समयमा राजाहरू र राष्ट्रहरूले तिनीहरूका सम्पत्ति र गौरव सबैभन्दा ठूला राजा कहाँ ल्याउने गर्दथे। स्वर्गीय शहरमा सबैले राजाहरूका पनि महाराजा प्रभु येशूलाई आदर गर्नेछन्। 27 पदमा हामी पढौं, तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। सबै पापीहरू र मृत्यु समेत अग्निकुण्डमा फालिएको कारणले गर्दा त्यहाँ अशुद्ध कुराहरू कहिल्यै प्रवेश गर्ने छैनन्। तर थुमाको जीवनको पुस्तकमा नाम लेखिएका विश्वासीहरू मात्र त्यस शहरभित्र पस्नेछन्। यसले प्रकाशको पुस्तक पढ्नेहरूलाई भविष्यको स्वर्गीय शहरमा प्रवेश गर्ने र सहभागी हुने एउटै मात्र बाटो भनेकै इमानदारीका साथ थुमा अर्थात
येशूतर्फ फर्कनु हो भनेर चेतावनी पूर्ण उत्साह पनि प्रदान गर्दछ। म अन्तिममा फेरि पनि 6 पदलाई अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ प्रभु यीशुले भन्नुहुन्छ अल्फा र ओमेगा म नै हुँ, आदि र अन्त्य म नै हुँ। उहाँ भन्नुहुन्छ तिर्खाउनेहरूलाई जीवनको पानीको फोहराबाट म सित्तैमा दिनेछु। आज तपाईँ र म हाम्रा जीवित परमेश्वरप्रति कतिको हामी तिर्खाएका छौँ, कतिको भोकाएका छौँ र कति हामी उहाँले प्रदान गर्नुहुने त्यो जीवनको पानीबाट तृप्त भएका छौँ। हामीलाई यो एउटा चुनौतीको कुरा हो। येशू प्रभुले भन्नुहुन्छ जसले मैले दिने पानीबाट पिउनेछ त्यो कहिले तिर्खाउने छैन। के तपाईँ र मैले उहाँले दिनुहुने पानीबाट पिएका छौँ र के हामी तृप्त भएका छौँ? तपाईँलाई मैले सोच्नुपर्छ। यो निम्तो विश्वासीहरूका लागि मात्र होइन, सबै प्रभुलाई नचिन्नेहरूका लागि पनि दिएको निम्तो हो। जो कोही पनि परमेश्वर कहाँ आउन सक्छ र उहाँबाट साँचो रूपमा सन्तुष्टि तुल्याउने जीवनको पानी अर्थात् मुक्ति सित्तैमा प्राप्त गर्न सक्छ। बिना योग्यता, बिना लगानी मात्रै आफ्नो हृदयमा म पापी छु प्रभु मेरो हृदयमा प्रवेश गर्नुहोस् भनेर उहाँलाई निम्ताउन आवश्यक छ। किनभने हामी स्वर्ग जानको लागि, त्यो नयाँ यरुशलेम नयाँ सहरमा प्रवेश गर्नको लागि, विजय प्राप्त गर्नको लागि मात्र येशूद्वारा सक्छौँ। यदि तपाईँ र म येशूको नाउँद्वारा यदि विजय हुन्छौँ भने उहाँले भन्नुहुन्छ म त्यसलाई स्वर्गीय राज्यमा उत्तराधिकार दिनेछु र म त्यसको परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। उहाँले तपाईँ र मलाई आफ्नै सन्तान बनाउन चाहनुहुन्छ र अनन्तको लागि सम्बन्ध गाँच्न चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? आउने हप्ता हामी फेरि पनि प्रकाशको पुस्तकबाट 22 अध्यायबाट हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। तपाईको वचन मैले मेरो हृदय